नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली. आज चाहिँ मैले टी टाइम स्न्याक्सको एउटा रेसिपी लिएर आएको छु. यो चाहिँ चियासँग मात्रै नभएर ट्राभल गर्दाखेरि पनि ट्रेनमा या त बसमा लिएर हिँड्दाखेरि एकदमै सजिलो अनि हेल्दी हुन्छ. यो बनाउन एकदमै इजी छ र सामग्रीहरू पनि धेरै चाहिँदैन. सबैभन्दा पहिला स्टार्ट गरेँ मैले यो पिनट यानि कि बदाम भुटेर. पिनट भुटेर निकालिसकेपछि चाहिँ मैले एउटा कराईमा तेल लिएँ र त्यसमा मैले प्याज राख्दैछु. प्याज सँगसँगै मैले मसिनो गरेर काटेको हरियो खोर्सानी र यो कडी पत्ता पनि राखेँ. प्याज फ्राई भएर ब्राउन कलरको भइसकेपछि यसमाथि चिउरा र नुन राख्ने अनि यसलाई एकैछिन मजाले भुट्ने. नुन चाहिँ थोरै राखे पनि हुन्छ. यसरी चिउरालाई 5 मिनटसम्म मिडियम फ्लेममा फ्राई गरिसकेपछि यसको कलर पनि चेन्ज हुन्छ र यो क्रन्ची हुन्छ. अब यसमाथि अघि हामीले फ्राई गरेर राखेको पिनट राखिदिने र एकपल्ट मिलाइदिने र यो क्रन्ची हेल्दी टी टाइम स्न्याक्स चाहिँ रेडी भइसकेको छ. यसलाई चाहिँ चिनीको चियासँग खाँदा एकदमै मिठो हुन्छ. र यसलाई चाहिँ एउटा एयर टाइट डब्बामा पनि राखेर 3-4 दिनसम्म खान मिल्छ. मैले चाहिँ खाएँ है, हजुरहरूले पनि बनाएर खानु होला. र राउन्ड चिल्लीको भिडियोलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. र हजुरहरूलाई केही कमेन्ट सजेसन दिन मन छ भने हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला. र आगामी दिनहरूमा पनि यसरी नै लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू, बाई बाई.